आज असार 15 देशभर रोपाई दिवस मनाइँदै मोरङमा बाढीले एकजनाको मृत्यु, 157 परिवार विस्थापित, सप्तकोशीमा पानीको बहाव बढ्यो। झापामा बाढीले विपद, बाढी र डुबानका कारण विराटनगरका विद्यालय 3 दिन बन्द गर्ने निर्णय। लोकदोरी गायिका दिलमाया सुनार मृत्यु प्रकरण, प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट सार्वजनिक। काठ पल्टियो नेपाल आयल निगम, तेल किनेको पैसा तिर्न टेकुको जग्गा धितो राख्दै। एसपीपीको सक्कली नयाँ ड्राफ्ट सार्वजनिक गर्न सरकारलाई केपी शर्मा ओलीको चुनौती। लाइसेन्स नभएका व्यक्तिलाई मोटरसाइकल दिँदा दुर्घटनामा मृत्यु, सवारी धनी पक्राउ। टनकपुर सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाउँदै। बुढी गण्डकी जलविद्युत आयोजना बनाउन कम्पनी खोल्ने सरकारको निर्णय। थामिएन शेयर बजारको गिरावट, अस्ट्रेलियामा बसोबास गर्ने नेपालीको संख्या 1,22,506 जना। संसारमै धेरै फिल्म खेलेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड राखेका बर्मानन्दम नेपाली फिल्म खेल्दै। गहुँपछि चामल निर्यातमा प्रतिबन्ध लगाउँदै भारत नेपाल सहित थुप्रै देश प्रभावित हुने र अमेरिकाको टेक्सासमा ट्रकभित्र मृत भेटिएका 22 जना मेक्सिकन भएको पुष्टि। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 15 गते बुधबार, इस्वी सम्मत 2022 जुन 29 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौं। आजको समाचार सुरुवात गरौं देशभर रोपाई दिवस मनाइँदै गरेको प्रसंगबाट। आज असार 15 अर्थात् धान दिवस, मानव रोपेर मुरी फलाउने दिन। नेपाल कृषि अनुसन्धान परिषद नार्को सिफारिसमा 2061 मङ्सिर 29 गतेको मन्त्री परिषद निर्णयबाट असार 15 गतेलाई धान दिवसका रूपमा मनाउन सुरु गरिएको हो। धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ आज धान दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। त्यस्तै आजको दिनलाई दही चिउरा खाने दिनका रूपमा पनि लिइने गरिन्छ। अबको क्रममा देशभर आएको बाढीको प्रसंग। अविरल वर्षासँगै आएको बाढीका कारण विराटनगर र कटहरीमा 157 परिवार विस्थापित भएका छन्। सिङ्गिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार विराटनगरमा 45 र कटहरी गाउँपालिकामा 130 परिवार विस्थापित भएका छन्। विराटनगर 8 मा 25 र विराटनगर 2 मा 2 परिवार विस्थापित भएको उनले बताएका छन्। वर्षा जारी रहेकाले खोला किनारका बस्तीहरूलाई सतर्कता अपनाउन प्रहरीले आह्वान गरेको छ। त्यस्तै सुन्दर अरैचामा एकजनाको मृत्यु भएको छ। बाढीले बगाएर सुन्दर अरैचामा एकजनाको मृत्यु भएको छ। सुन्दर अरैचा 6 सिसौ घारीका 55 वर्षीय रामबहादुर विकको बाढीले बगाएर मृत्यु भएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले जानकारी दिएका छन्। सुन्दर अरैचा 3 आइतबारेमा गछिया खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव भेटिएको थियो। सप्तरी र सुनसरीको सिमानामा पर्ने सप्तकोशी नदीमा पानीको बहाव ह्वात्तै बढेको छ। अस्ति रातिदेखि पूर्वी पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाका कारण सप्तकोशीमा पानीको बहाव बढेको हो। कोशी ब्यारेजका अनुसार हिजो सप्तकोशीमा पानीको बहाव 1,26,505 क्युसेक प्रति सेकेन्ड रहेको छ। कोशी ब्यारेजका 56 ढोका मध्ये अहिले 16 वटा ढोका खोलिएका छन्। पानीको बहाव बढ्दो क्रममा रहे पनि तटबन्ध र स्पर सुरक्षित रहेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। मंगलबार सामान्य अवस्थामा रहेको पानीको बहाव पछिल्लो 24 घण्टामा बढ्दो क्रममा छ। पूर्वी भेगमा जारी वर्षाका कारण कोशीको जलस्तर बढ्दो क्रममा रहेको छ। यता बाढीका कारण झापाका 1000 भन्दा बढी घर डुबानमा परेका छन्। मेची, रतुवा, मावा, कमल, कन्काई लगायत नदीमा आएको बाढीले घर डुबानसँगै दर्जनौं परिवार विस्थापित भएका छन्। खास गरी नदी किनार आसपासका सुकुम्बासी बस्तीहरू बाढीले प्रभावित भएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार गौरादह 3 तहेली डाँगीमा रतुवा खोलाको बाढी पस्दा वडा नम्बर 4 र 5 का 100 भन्दा बढी घर डुबानमा परेका छन्। त्यस्तै भद्रपुरका विभिन्न वडामा मेचीको बाढीले 100 भन्दा बढी घर डुबानमा परेका छन्। शिव सताक्षीका 3 र 4 नम्बर वडामा कमल खोला पसेर 40 घर डुबानमा परेको छ भने झापा 1 मिलियन बस्तीका 90 घर डुबानमा परेका छन्। त्यस्तै गौरीगञ्ज 4 मा 15 घर डुबानमा परेपछि बाढी पीडितलाई नजिकैको स्कुलमा सारिएको छ। शिव सताक्षी नगर 4 को एक ब्रोइलर कुखुरा फार्ममा बाढी पस्दा 1200 कुखुरा मरेका छन्।
अविरल वर्षापछि डुबानको समस्यामा परेको प्रदेश 1 को राजधानी शहर विराटनगरका विद्यालयहरू 3 दिन बन्द हुने भएका छन्। महानगर क्षेत्रभित्र सञ्चालित विद्यालय 3 दिनका लागि बन्द गर्ने निर्णय महानगरले गरेको हो। महानगर प्रमुख राजेश कोइरालाले दिएको जानकारी अनुसार अविरल वर्षाका कारण बाढी र डुबानको जोखिम बढ्दै गएकाले असार 15 देखि 17 गतेसम्म सामुदायिक र निजी विद्यालय बन्द गर्ने निर्णय गरेको हो। अब अन्य प्रसङ्ग। लोकदोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा प्रहरीले प्रतीक्षा गरिरहेको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट चिकित्सकले प्रहरीलाई सुनाएका छन्। पोस्टमार्टमबाट पनि आत्महत्यालाई नै जोड दिने सङ्केत देखिएको एक अनुसन्धान अधिकृतले बताएका छन्। प्रहरी वृत्त बालाजुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले चाहिँ आधिकारिक रिपोर्ट नआइसकेको बताएका छन्। तर चिकित्सकसँग सम्पर्कमा रहेको स्रोतका अनुसार जाँचबुझमा संलग्नले सुनारको मृत्यु स्ट्रागुलेसनका कारण नभएको भनेका छन्। प्रहरी अधिकृतका अनुसार यो भनेको उनको मृत्यु घाँटी थिचिएका कारण नभएको भन्ने हो। शरीरमा अन्यत्र पनि कुनै चोटपटक देखिएको छैन। ह्याङ्गिङकै कारण मृत्यु भएको चिकित्सकले भनेका छन्। प्रहरी स्रोतले भन्यो उनले मृत्यु अघि के खाएकी थिइन् भन्ने थाहा पाउन प्रहरीले भिसेर जाँच गर्ने तयारी गरेको छ। यद्यपि यसको रिपोर्ट आउन समय लाग्नेछ। यो समाचार www.onlinekhabar.com मा प्रकाशित रहेको छ। लामो समयदेखि घाटा बेहोरिरहेको नेपाल आयल निगम टाट पल्टिएको छ। भारतबाट महँगोमा तेल किनेर नेपालमा घाटामा बेचिरहेको निगम टाट पल्टिएको हो। पूर्ण रूपमा आर्थिक रूपमा कमजोर बनेपछि जग्गा धितो राखेर अर्बौं रुपियाँ ऋण लिने भएको छ। त्यसका लागि निगमले केन्द्रीय कार्यालय रहेको टेकुको 40 रोपनी भन्दा धेरै जग्गा धितोमा राख्ने स्रोतले बताएको छ। स्रोतका अनुसार अर्थ मन्त्रालयले ब्याङ्कमा जग्गा धितो राखेर ऋण लिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत निगमलाई पत्र पठाएको छ। पत्रमा अर्थ मन्त्रालयले निगमलाई दिनुपर्ने 3 अर्ब स्रोत भर्नाको रकम दिन जग्गा धितोमा राख्न लागि हो। फलफुल पकाउनका लागि कार्बोइड नामक एसिटिलिन ग्यास प्रयोग नगर्न व्यवसायीलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुरोध गरेको छ। स्वास्थ्यमा प्रतिकूल असर पार्ने उक्त ग्यासको प्रयोग गरेर काँचो फलफुल पकाउनु खाद्य नियमावली विपरीत भएको पनि विभागले जनाएको छ। व्यावसायिक रूपमा फलफुल पकाउनु पर्ने व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्वीकृत रसायन मात्र प्रयोग गर्न पनि विभागले सचेत गराएको छ। विभागले आँप लगायतका सिजनल फलफुलको प्रत्यक्ष सम्पर्कमा रहने गरी केमिकल प्रयोग नगर्न र त्यस्तो गरेको पाइए तत्काल विभागमा खबर गर्न पनि उपभोक्तालाई आग्रह गरेको छ। अब के राजनीतिक प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई चुनौती दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 31औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली नयाँ ड्राफ्ट सार्वजनिक गर्न सरकारलाई चुनौती दिएका छन्। अध्यक्ष ओलीले सरकारले नयाँ ड्राफ्ट ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्रै स्थगित गरेको आरोप लगाएका छन्। उनले जनदबावको भेललाई शान्त पार्न स्थगित गरेको भने पनि दबाव क्रमशः घट्दै गएपछि पुनः एसपीपी सम्झौतामा लाग्ने बताएका छन्। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति लक्षित गर्दै आफूले बचाएको गफ दिएर अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको बताए। उनले अध्यक्ष दाहालले केपी ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फट्याइ बाहेक केही नभएको बताएका छन्। अध्यक्ष ओलीले गल्ती भए स्वीकार्न मिल्ने तर झुटो बोल्दै नहिन्न अध्यक्ष दाहाललाई चेतावनी दिएका छन्। नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेका वामदेव गौतमले अबका 3 महिनासम्म कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने बताएका छन्। 3 महिना पहल गर्दा पनि कम्युनिस्टहरू एक ठाउँमा उभिने अवस्था आएन भने पार्टी अगाडि बढ्ने उनले बताएका छन्। आज शिलान्यास गरेको छु, मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। पार्टी घोषणा गर्न आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गौतमले भने लाखौं व्यक्तिहरू यो पार्टीमा गोलबद्ध हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। उनले इमानदारिता र निस्वार्थ भावनाका साथ काम गरिने बताएका छन्। उनले पार्टीमा श्रीमती र छोराले पनि काम गर्न पाउनुपर्ने बताएका थिए। हाम्रो परिवारबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 2 जना सदस्य जनप्रतिनिधि छौं। उनले भने स्वार्थका लागि हामीले काम गरेको होइन, कम्युनिस्ट जोगाउन यो काम सुरु गरे। मलाई हजारौं कमरेडहरूले साथ दिनुभएको छ। कहिलेकाहीँ काम विशेषले तपाईको मोटरसाइकल लाइसेन्स नभएको व्यक्तिलाई दिने गर्नुभएको छ। यदि त्यस्तो गर्नुभएको छ भने कृपया सचेत बन्नुहोला। लाइसेन्स नभएका व्यक्तिलाई मोटरसाइकल दिँदा दुर्घटनामा मृत्यु भएपछि सवारी धनी पक्राउ परेका छन्। चालक अनुमति पत्र नभएका व्यक्तिलाई मोटरसाइकल दिएका एक व्यक्ति पक्राउ परेका छन्। चालक अनुमति नभएका व्यक्तिलाई मोटरसाइकल दिएर दुर्घटनामा परेर फरार रहेका सवारी धनी उदयपुर त्रियुगा नगरपालिका 5 स्थायी घर भई हाल गोल्डेन गुड शेर्पा कन्स्ट्रक्सनका साइड इन्चार्ज
रहेका 33 वर्षीय उदयमान श्रेष्ठलाई पक्राउ गरिएको प्रहरी निरीक्षक पुष्कर पन्तले जानकारी दिएका छन्। उनले केही समय अगाडि सवारी चालक अनुमति पत्र नभएका जाजरकोट नलगाँड नगरपालिका 5 कालीकोटका 22 वर्षीय सोमराज ओलीलाई आफ्नो मोटरसाइकल दिएका थिए। ओलीको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। चालक अनुमति पत्र नभएका अनाधिकृत व्यक्तिलाई आफ्नो मोटरसाइकल दिएको र दुर्घटनामा परि ज्यानै गएपछि श्रेष्ठ फरार भएका थिए। दुर्घटना 2078 जेठ 16 गते भएको थियो। काठमाडौँ महानगरपालिकाले आजदेखि सडकमा खानेकुरा बेच्न निषेध गरेको छ। हैजा नियन्त्रणका लागि भन्दै महानगरपालिकाले उक्त कदम चालेको हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएकाले काठमाडौँ महानगरपालिकाले पानी प्रयोग हुने खाद्य सामग्री बिक्री वितरणमा रोक लगाएको हो। आदेशको अवज्ञा गरे जरिवाना सहित थप कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ। नेपाल र भारत बीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। सन् 1996 मा नेपाल र भारत बीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरिसक्नुपर्ने भए पनि लामो समय नहर निर्माण ढिलाइका कारण गति लिन नसकेको नहर आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको छ। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका अनुसार भारततर्फबाट निर्माण गरेको नहरको भागमा केही दिन अगाडिबाट परीक्षण गर्नका लागि पानी छाड्न थालेको छ। त्यसैगरी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर बुधबार पानी नहरमा ल्याउने गरी तयारी गरिरहेको आयोजना कार्यालयले जनाएको छ। लामो समय भारतले आफ्नो भूमिमा बहनुपर्ने मूल नहर निर्माणमा चासो देखाएको थिएन, तर केही वर्ष अगाडिबाट नहर निर्माणमा भारतीय पक्षले तदारुकता देखाएपछि 26 वर्षपछि नहरमा पानी आएको हो। आफ्नै स्कुलको बसले किचेर विद्यार्थीको मृत्यु भएपछि मोरङको पुरानो सदरमुकाम रङ्गेली बजार मङ्गलबार अपराह्न तनावग्रस्त बनेको थियो। रङ्गेली नगरपालिका 7 स्थित माउन्ट मकालु बोर्डिङ स्कुलको को 1 क 1133 नम्बरको बसले किच्दा एलकेजीमा पढ्ने 5 वर्षीय बालक ऋतिक मण्डलको दुर्घटनास्थलमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार बसले एलकेजीमा पढ्ने 5 वर्षीय ऋतिक र सनम कुमारी मण्डललाई किचेको थियो। सनम घाइते छिन्। उनको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ। मृतक ऋतिक रङ्गेली 7 का महादेव मण्डलका छोरा र घाइते सनम रङ्गेली 6 का नरेश मण्डलकी छोरी हुन्। विद्यालय छुट्टी भएपछि उक्त बसले विद्यार्थी लिन विद्यालय परिसरमा आउँदै गरेको अवस्थामा 2 बालबालिकालाई खिचेको थियो। घटनापछि आक्रोशित स्थानीयले विद्यालयका 2वटा बस तोडफोड गरेका छन्। साथै रङ्गेली भद्रपुर हुलाकी मार्ग अवरुद्ध गर्दै 100औं स्थानीयले विद्यालय घेराउ गरेका थिए। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको बताए पनि नाम खुलाइएको छैन। हेटौडामा कोठा भाडामा लिएर अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका 4 कमल डाँडा डेरा गरी बस्ने कुलदीप पाठकको कोठाबाट प्रहरीले अनलाइन जुवा खेलाएको आरोपमा 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा 9 लामसुरे बस्ने 23 वर्षीय निशान आचार्य सहित 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा हेटौडा 4 कमल डाँडाका 24 वर्षीय राजीव गौतम, हेटौडा 14 चुरिया बाईका 24 वर्षीय निमा थिङ, हेटौडा 12 पदम पोखरीका 23 वर्षीय विकास बल रहेका छन्। त्यसैगरी मनहरी 4 मसिनेका 20 वर्षीय जोसिल खत्री, गोर्खा पालुङटार 7 का 22 वर्षीय डुलास तामाङ, 21 वर्षीय तिकमान तामाङ, अशोक तामाङ र 12 निजगढ 4 का 22 वर्षीय अर्पण खड्कालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट अनलाइन जुवा खेल्न प्रयोग भएका विभिन्न कम्पनीका 110 वटा मोबाइल, 3 वटा ल्यापटप, 5 वटा कम्प्युटर, नगद 1,45,075 रुपियाँ बरामद गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अर्थविद डाक्टर विश्वास गौचनले वृद्ध भत्ता खारेज गर्नुपर्ने बताएका छन्। सरकारले वृद्ध भत्ता पाउनेको उमेर सीमा 70 वर्षबाट घटाएर 68 वर्षमा बनाएकोमा असन्तोष जनाउँदै उनले भत्ता खारेज गर्नु नै हितकर रहेको तर्क गरेका छन्। आगामी साउनदेखि लागू हुने गरी वृद्ध भत्ता पाउने उमेर सीमा 68 वर्ष बनाउने कार्यक्रम सहित सरकारको वार्षिक बजेटलाई प्रतिनिधि सभाले अनुमोदन गरिसकेको छ। चुनाव लक्षित यो कार्यक्रमको जनस्तर र राजनीतिक तहमा तारिफ हुँदै आएको छ, तर अर्थविदले यसको आलोचना गर्न थालेका छन्। नयाँ व्यवस्थासँगै सरकारले वार्षिक करिब 72 अर्ब रुपियाँ वृद्ध भत्ताको लागि बाँड्नुपर्छ। यो भनेको वृद्ध भत्ताको लागि सरकारले मासिक 6 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। 5 अर्ब रुपियाँ लागतमा अन्तर्राष्ट्रिय स्तरको अस्पताल बनाउन सकिन्छ। 1 अर्ब त्यसको सञ्चालनमा खर्च गरौँ। वृद्धको सम्पूर्ण उपचार निशुल्क गर्न सकिन्छ, गौचनले भने। मध्यम स्तरको परिवारमा एकजना गम्भीर बिरामी परेमा वा लामो समय उपचार गर्नुपर्ने अवस्थामा त्यो परिवार
परिवार गरिब बन्छ। यस्ता बिरामीको उपचार सरकारले निशुल्क गर्ने हो भने ऊ गरिबीको चक्रमा फस्नबाट बच्छ। डाक्टर गौचरले भने सरकारले दिने मासिक 4,000 रुपियाँले गम्भीर बिरामीको उपचार सम्भव हुँदैन। धनी वा मध्यम आय भएको परिवारले आमा बुबालाई वृद्ध भत्ता आवश्यक नभएको र सरकारले उनीहरूलाई वृद्ध भत्ता वितरण गर्नु लोक कल्याणकारी काम पनि नभएको उनको तर्क छ। आमा बुबालाई पाल्नु नेपालीहरूको संस्कार भएकाले यस्तो संस्कारलाई प्रोत्साहित हुने सरकारको नीति हुनुपर्ने उनले बताए। नेपालीको राम्रो संस्कार भनेको आमा बुबालाई छोराछोरीले पाल्ने हो। यो हाम्रो जिम्मेवारी पनि हो। यो संस्कारलाई निरन्तरता दिउँ। उनले भने सरकारको लगानी युवाको क्षमता विकास र उत्पादन वृद्धिमा सघाउ पुग्ने क्षेत्रमा गरौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको देउरालीमा बोलेरो र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुर हेटौडाका जयराम मोक्तान र भीमफेदीका दिपेश गोले रहेको जिल्ला प्रहरी कार्यालय तनहुका डीएसपी युवराज खतिवडाले जानकारी दिएका छन्। डुम्रीबाट दमौलीतर्फ आउँदै गरेको बा 43 प 3020 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको ग 3 छ 4182 नम्बरको बोलेरोले ठक्कर दिँदा दुर्घटना भएको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउन कम्पनी खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले बुढी गण्डकीको लागि लगेको प्रस्ताव पारित भएसँगै आयोजना बनाउन कम्पनी खोल्ने निर्णय भएको हो। मन्त्री परिषदको निर्णयसँगै अर्थ, विद्युत प्राधिकरण, ऊर्जा, स्थानीय तह, सर्वसाधारण सहितको शेयर राखेर आयोजना बनाउन लागि छ। सुरुमा बुढी गण्डकी चिनिया कम्पनी गेजुवाले बनाउने भनिएको थियो तर सम्भव भएको थिएन। अहिले आएर सरकार आफै योजना बनाउन अगाडि सरेको छ। साताको तेस्रो कारोबार दिन मंगलबार पनि शेयर बजारमा गिरावट आएको छ। आइतबार 94.92 अंकले बढेको शेयर बजारमा 2 दिन यता लगातार गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 11.82 अंकले घटेर 1921.31 को बिन्दुमा झरेको छ। सोमबार परिसूचक 23.85 अंकले घटेर 1933.13 को बिन्दुमा झरेको थियो। कुल 230 कंपनीको 23,133 कारोबार मार्फत 30,37,680 किता शेयर खरिद बिक्री हुँदा 1,05,82,36,522 रुपियाँको कारोबार भएको छ। मंगलबार बैंकिङ र जीवन बीमा समूह मात्रै हरियो रह्यो भने अन्य सबै समूह राताम्य भएका थिए। अस्ट्रेलियामा सन् 2021 मा सम्पन्न राष्ट्रिय जनगणनाको आंशिक तथ्याङ्क अनुसार नेपाल उद्गम भएर अस्ट्रेलियामा बसोबास गर्नेको संख्या 1,22,506 जना रहेको छ। सोमबार राति सार्वजनिक भएको तथ्याङ्क अनुसार घरमा अंग्रेजीपछि नेपाली भाषा बोलिनेको संख्या 1,33,068 रहेको छ। त्यसमध्ये अधिकांश न्यू साउथ वेल्समा छन्। त्यहाँ 68,148 जना नेपाली रहेको तथ्याङ्क सार्वजनिक भएको छ। अस्ट्रेलियामा पछिल्लो पटक 50% भन्दा बढी बासिन्दा विदेशमा जन्मेका वा आप्रवासी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। पछिल्लो 50 वर्षमा देशको जनसङ्ख्या दोब्बर भएको छ। सन् 2017 बाट 1 मिलियन भन्दा बढी नयाँ बासिन्दा थपिएको तथ्याङ्क सार्वजनिक भएको छ। सन् 2016 र 2021 को जनगणनाको बीचमा अस्ट्रेलियाको कुल जनसङ्ख्या 22.2 मिलियन अर्थात् 8.6% ले वृद्धि भएर 25.5 मिलियन पुगेको छ। पछिल्लो जनगणना अनुसार भारतले चीन र न्युजिल्यान्डलाई पछि पार्दै आफ्नो संख्या बढाएको छ। अस्ट्रेलियामा बसोबास गर्ने आप्रवासी मध्ये भारतीयहरू सबैभन्दा धेरै छन्। सन् 2016 को जनगणना र 2021 को जनगणनाको बीचमा भारतमा जन्मेका करिब 2,20,000 मानिसहरू अस्ट्रेलियावासी छन्। त्यस्तै पछिल्लो 5 वर्षमा अस्ट्रेलियावासी भएको दोस्रो ठूलो संख्या नेपालीको छ। नीता ढुङ्गाना र हरिहर अधिकारीको निर्माण तथा अभिनय रहने फिल्म रसो दीर्घमा एकपछि अर्को भारतीय कलाकार अनुबन्धित भइरहेका छन्। चन्द्र पन्तको निर्देशनमा बन्ने यो फिल्ममा भारतीय कलाकार बर्मा नन्दमलाई पनि अनुबन्धन गरिएको छ। उनले अरू सबै कलाकार भन्दा महँगो पारिश्रमिक लिने गरी सम्झौता गरेको निर्माण टिमले जनाएको छ। बर्मा नन्दम संसारमै सबैभन्दा धेरै फिल्म खेल्ने जीवित कलाकारका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड राखेका छन्। 80 दशकको मध्ययता तमिल र तेलुगु भाषामा बनेका प्राय फिल्ममा उनले आफ्नो उपस्थिति देखाउँदै आएका छन्। यसअघि रसो दीर्घमा अन्य भारतीय कलाकारहरू सुनिल वर्मा, प्रदीप राज रावत र अली अनुबन्धित भइसकेका छन्।
नेपाल सहित विश्वभर रहेका नेपालीहरूमा चर्चित बनेको फिल्म कबड्डी 4लाई भारतको सबैभन्दा ठूलो र प्रतिष्ठित सिनेमा चेन पीवीआरले देशव्यापी रिलिज गर्ने भएको छ। पीवीआरले रामबाबु गुरुङ निर्देशित फिल्मलाई शुक्रबारदेखि आफ्ना भारतीय आउटलेटमा प्रदर्शन गर्न लागेको हो। पीवीआरले आफ्नो अफिसियल वेबसाइटमा कबड्डी 4 शुक्रबार रिलिज हुन लागेको जानकारी दिएको छ। कुनै नेपाली फिल्म पीवीआरमा प्रदर्शन हुन लागेको यो पहिलो पटक हो। भारतका 70 शहरमा पीवीआरका 170 भन्दा बढी पर्दा छन्। नेपाली भाषीहरू धेरै रहेको शहर स्थित मल्टिप्लेक्समा कबड्डी 4लाई पीवीआरले रिलिजको तयारी गरेको बुझिएको छ। सिक्किम बाहेकका भारतीय राज्यमा कबड्डी 4 रिलिज हुन लागेको हो। सिक्किममा यो फिल्मलाई प्रतिबन्ध लगाइएको छ। झन्डै 1.5 करोड रुपियाँको प्रदर्शन अधिकार सहित भारतको राइट बिक्री गरिएको बताइएको छ। बढ्दो मुद्रास्फीति विश्वका लागि टाउको दुखाइ बनेको छ। चामलको मूल्य तीव्र रूपमा बढिरहेको छ। विश्व बजारमा पछिल्लो 5 दिनमा चामलको मूल्य 10% बढेको छ। बङ्गलादेशले अत्यावश्यक वस्तुको आयातमा लाग्ने भन्सार महसुल 65.5% बाट घटाएर 25% मा झारेको छ। यसमा चामल पनि समावेश छ, जसका कारण आन्तरिक बजारमा चामलको मूल्य वात्तै बढेको छ। लगातार बढ्दै गएको मूल्यका कारण भारतले चामल निर्यातमा प्रतिबन्ध लगाउने अड्कलबाजीले फेरि एकपटक तीव्रता पाएको छ। भारतको वित्त मन्त्रालय स्रोतका अनुसार मन्त्रालयले चामल निर्यातमा प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको छ। यद्यपि यस विषयमा अन्तिम निर्णय भने गरिसकेको छैन। चामल निर्यातमा प्रतिबन्ध लगाउँदा भारतबाट चामल आयातमा धेरै निर्भर रहेका देशहरूमा ठूलो दबाव पर्ने विज्ञहरू बताउँछन्, जसमा नेपाल, फिलिपिन्स, क्यामरून र चीन जस्ता देशहरू पर्छन्। आर्थिक सङ्कट गहिरिँदै गएपछि श्रीलङ्काले अत्यावश्यक सेवा बाहेकका क्षेत्रमा पेट्रोल बिक्रीमा प्रतिबन्ध लगाएको छ। बीबीसीले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार अबको 2 साता श्रीलङ्कामा यात्रुवाहक बस, औषधि र स्वास्थ्यजन्य सेवाका सवारी र खाद्य वस्तु ओसार पसार गर्ने सवारी साधनले मात्रै पेट्रोल पाउनेछन्। आर्थिक सङ्कटका कारण इन्धनको अभाव चर्किँदै गएपछि सरकारले शहरका विद्यालयहरू 2 साताका लागि बन्द गर्ने घोषणा गरेको छ। त्यस्तै अत्यावश्यक सेवा बाहेकका निजी तथा सरकारी क्षेत्र सेवालाई वर्क फ्रम होम मार्फत गर्न र देशको अवस्थालाई बुझेर घर बाहिर ननिस्किन जनतालाई आग्रह गरेको बीबीसीले जनाएको छ। मेक्सिकोका राष्ट्रपतिले टेक्सास स्थित सान एन्टोनियोमा ट्रकभित्र मृत भेटिएका मध्ये कम्तीमा 22 जना आफ्ना नागरिक भएको बताएका छन्। मङ्गलबार पत्रकार सम्मेलन गर्दै उनले मृत्यु भएका मध्ये कम्तीमा 22 जना मेक्सिकोका नागरिक रहेको बताएका हुन्। उनले जम्मा 50 जना मृत भेटिएको समेत बताएका छन्। तर CNN, बीबीसी, गार्जियन लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 46 जनाको मृत्यु भएको बताएका छन्। मृत्यु भएका सबै गैरकानुनी रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासी भएको बताइएको छ। गर्मीका कारण हट स्ट्रोक बाट उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै मेक्सिकोका विदेश मन्त्रीका अनुसार ग्वाटेमालाका 7 जना तथा 2 जना होन्डुरसका नागरिक रहेका छन्। त्यस्तै अन्य मृतकको भने पहिचान हुन बाँकी रहेको जानकारी दिएका छन्। उनले ट्विटरमा घटनाबारे जानकारी दिँदै भनेका छन्, अमेरिकी अधिकारीहरूबाट प्राप्त जानकारी अनुसार 50 जनाको मृत्यु भएको छ। त्यसमध्ये 22 मेक्सिकन, 7 ग्वाटेमालाका र 2 जना होन्डुरसका रहेका छन्। अरूको पहिचान हुन बाँकी रहेको छ। हामी शोकमा छौँ। यो ठूलो क्षति हो। घटनाको अनुसन्धानका लागि हामी अमेरिकालाई सहयोग गर्छौँ, उनले ट्विटरमा भनेका छन्। ट्रकबाट 4 जना बालबालिका सहित 16 जनालाई जीवितै उद्धार गरी अस्पताल भर्ना गरिएको छ। उनीहरू गर्मीबाट थकित र हिट स्ट्रोक भएको अवस्थामा भेटिएको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गैरकानुनी रूपमा अमेरिका छिर्ने आप्रवासीहरू मेक्सिकोको बाटो रोज्ने गर्छन्। उनीहरू एजेन्टको सहारामा जोखिम मोल्दै अमेरिका छिर्ने गरेका छन्। यही विषयले अमेरिका र मेक्सिको बीचको सम्बन्ध समेत चिसिने गरेको छ। यसअघि पनि सन् 2017 मा सान एन्टोनियोको वालमार्टमा एक ट्रकमा 10 जनाको शव भेटिएको थियो र सन् 2003 मा पनि सान एन्टोनियोको दक्षिणी क्षेत्रमा 19 जना मृत फेला परेका थिए।